हेर्नुहोस् साथीभाइ हो, दाजुभाइ हो, दिदी बहिनी हो, आमा बाउ हो, यो युट्युब च्यानल बनाउनुको लागि, युट्युब भिडियो बनाउनुको लागि म कति दुःख गर्दैछु। हेर्नुहोस् रात परिसक्यो हो, गगल्स लगाएर बसिरहेछु। त्यसैले तपाईँहरूलाई नम्र निवेदन गर्न चाहन्छु, मेरो भिडियोलाई काइन्डली सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, ताकि मेरो भिडियो भाइरल होस् है। यही भन्न चाहन्छु तपाईँहरूलाई, धन्यवाद, जय हो। गर्लफ्रेन्डले बोयफ्रेन्डलाई भनेछ, तिम्रो मोबाइल त कति दामी हो भनेछ। बोयफ्रेन्डले भनेछ, मैले रनिङमा जितेको नि भनेछ। गर्लफ्रेन्डले सोधेछ, रनिङमा कस कसले पार्टिसिपेट गरेको थियो भनेछ। बोयफ्रेन्डले भनेछ, म र तिनजना पुलिसले गरेको थियो नि भनेछ। एक दिन बिहानै बाउले छोरालाई सोधेछ, छोरा तेरो आमा आज किन चुपचाप छ हौ भनेछ। छोराले भनेछ, मेरो कारण, मैले गर्दा नि भनेछ। बाउले सोधेछ, कसरी तेरो कारण भनेछ। छोराले भनेछ, आमाले बिहान मलाई लिपस्टिक मागेको थियो, मैले भुलेर फेभिक्विक दिइ पठाएछ भनेछ। गर्लफ्रेन्डले बोयफ्रेन्डलाई फोन गरेछ, के गर्दैछौ भनेर। बोयफ्रेन्डले भनेछ, मच्छर मार्दैछु भनेर। केटीले फेरि सोधेछ, कतिवटा माऱ्यो भनेर। बोयफ्रेन्डले भनेछ, पाँचवटा, तिनवटा केटी, दुईवटा केटा भनेर भनेछ। गर्लफ्रेन्डले सोधेछ, तिमीले कसरी चिन्यौ मच्छर चाहिँ कुन चाहिँ केटा हो कुन चाहिँ केटी हो भनेर भनेछ। केटाले जवाब दिएछ, तिनजना चाहिँ ऐनाको छेउमा थियो त्यहाँ मार्थेँ, दुईजना चाहिँ बियरको बोतलको छेउमा थियो त्यहाँ मारेको भनेछ। यो लभ भन्ने कुरा पनि कुनै पनि बेला हुनसक्छ, किनभने मान्छे बोलाउनु कुनै समय लाग्दैन। आज जिन्दगीमा फर्स्ट टाइम केटीलाई आँखा झिम्काएको, साला चस्मा त खोल्नै बिर्सेछु नि। सेरेलाई उसको साथीले सोधेछ, ओ सेरे तेरो आँखा त सुन्याएको छ त के भयो भनेछ। सेरेले भनेछ, हिजो मेरो बुढीको बर्थडे थियो नि भनेछ। साथीले, अन्त बर्थडेमा चाहिँ तेरो आँखा कसरी सुन्यो भनेछ। सेरीले भनेछ, मेरो मिसेसको नाम चाहिँ तपस्या हो, केकवालाले भुलेर समस्या लेखिदिएछ केकमा।